व्यापारीहरू बताउँछन्। बजारमा सामान अभाव नभए पनि माग भने बढ्न नसकेको व्यवसायहरू बताउँछन्। गत वर्षभन्दा यस वर्ष व्यापार झनै खस्किएको व्यवसायहरूको गुनासो छ। गत वर्ष पनि लगभग नर्मलै थियो, यसपालि पनि नर्मलै छ, त्यस्तो एकदमै म्याक्सिमम् बिग्रेको अवस्था चाहिँ होइन, ठिकै हो यसपालि। अब यो सर्टेज हुँदा चाहिँ अलिकति बढी नै बिग्रेको जस्तो अनुभव हुन्छ होइन, हामी व्यापारी वर्गमा। अनि परार चाहिँ सर्टेजै थियो, पोहोर र यो पालि चाहिँ व्यापार नर्मलै हो भन्न सकिन्छ। गत वर्ष 10 करोडको कारोबार भएको चितवनमा यसपटक 5 करोडको पनि कारोबार हुन सकेन। कतिपय भएपछि बत्तीको बिक्री घटेको व्यवसायहरूको अनुमान छ। 4 वर्ष अघिसम्म 20 करोडको कारोबार हुँदै आएको चितवन यस वर्ष सुनसान जस्तै देखिएको छ। गत वर्षको तुलनामा धेरै नै कम भयो व्यापार, यसपालि 35% हाराहारीमा व्यापार भयो होला। मेन कारण चाहिँ तपाईँको के भयो भने युवा पुस्ता जो यो दिपावलीमा रमाउने पुस्ताहरू हुन्छ नि, त्यो पुस्ताहरू नै वैदेशिक रोजगारीमा गएको कारणले गर्दा नै व्यापार चाहिँ भने जस्तो सोचे जस्तो व्यापार भएर यो युवा पुस्तालाई रोक्न चाहिँ सरकारले केही न केही कदम अवश्य चाल्नुपर्छ र देशमा नै केही रोजगार सिर्जना गर्नुपर्ने देखिन्छ। तिहारमा मात्रै आधाभन्दा बढीको कारोबार हुने यो व्यवसायमा लाग्ने व्यवसायहरू यसपटक भने निराश बनेका छन्। कुनै बेलामा 5 वर्ष अगाडिसम्म 20 करोडको कारोबार हुने तिहारको झिलिमिली बत्ती अहिले 3 करोड पनि मुस्किलले व्यापार भएको छ। बत्तीका प्रयोगकर्ता घटे, किनकि जो बत्तीमा रमाउँथे सजावटमा रमाउने युवा पुस्ताहरू विदेशिएका छन्। केवल विदेशीको कुरा मात्रै होइन, त्यसले पारेको प्रभाव र बजारमा देखेको असर पनि यही व्यापार तथा व्यवसाय चिन्तित गरेको छ। यति मन एसटीका लागि धेरै लगान।